हेलो एभ्रिवान फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई म कुन ठाउँमा बसिरहेको छु यानी कि मेरो टेम्परेरी एकोमोडेसन कस्तो रहेको छ त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। इनफ्याक्ट म आज तपाईलाई म जुन ठाउँमा बसिरहेको छु त्यसको फुल टुर गराउन गइरहेको छु। म अहिले हालको समयमा क्यानाडामा रहेको छु र म हिजो क्यानाडामा आइपुगेको हो, यानी कि म क्यानाडामा हिजो एक रात सुतेपछि आज बिहान उठेर तपाईलाई म यो क्यानाडाको घर देखाइरहेको छु। हेर्न सक्नुहुन्छ क्यानाडामा एकदमै फरक फरक टाइपको घरहरू रहेको छ हैन, यहाँनिर नेपालको भन्दा एकदम डिफ्रेन्ट टाइपको र म तपाईलाई क्यामेरा रोटेट गरेर हाम्रो घर कस्तो रहेको छ के रहेको छ यसमा फ्यासिलिटीहरू के रहेको छ सम्पूर्ण कुरा सो गर्न गइरहेको छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर घरहरू भनेको यो प्रकारको रहेको छ, यानी कि यहाँनिर भनेको एक तला घर भनेको माथिबाट रहेको छ र एक तला भनेको अन्डरग्राउन्ड रहेको छ, यानी कि बेसमेन्ट पनि रहेको छ र सम्पूर्ण घर भनेको लगभग एकै प्रकारको रहेको छ। यहाँनिर भनेको टेम्परेचर भनेको धेरै नै फलक्चुएट गर्छ, यानी कि जाडोको समय भनेको टेम्परेचर -40 सम्म जान्छ र हाम्रो यो जुन अहिलेको नर्मल टेम्परेचरमा भनेको यो 25-27 सम्म रहन्छ। सुन्दाखेरि यहाँ घर भनेको त्यही प्रकारले डिजाइन गरिएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ म बसोबास गरिरहेको घर भनेको यो प्रकारको रहेको छ र मैले यो भनेको नेपालबाटै बुकिङ गरेको छु। यहाँ सम्पूर्ण हेर्न सक्नुहुन्छ बाहिर कार पार्किङहरुको लागि एरिया रहेको छ। यो घर जुन तपाईले देखिराख्नु भएको छ यो घरमा भनेको अहिले म हालको समय बसिरहेको छु। यहाँनिर भनेको यहाँनिर कार पार्किङको लागि एरिया रहेको छ। हावाले गर्दा थोरै आवाज भनेको डिस्टर्ब हुन सक्छ, तपाईले कन्सिडर गर्नुहोला। र बाहिर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको डस्टबिन रहेको छ। डस्टबिनको पनि विभिन्न कलर्सहरु रहेको छ। यो जुन हाम्रो ग्रीन कलरको डस्टबिन रहेको छ, ग्रीन कलरको डस्टबिन भनेको अर्ग्यानिक मटेरियल, यानी कि जुन पनि पस्ने खालको हुन्छ हाम्रो सागसब्जीबाट आएको वेस्टहरु ती सम्पूर्ण भनेको यो ग्रीन कलरको वेस्टेजमा हामीले हालिन्छ। यसैगरी तपाईले हेर्न सक्नुहुन्छ ब्ल्याक कलरको रहेको छ। अर्को भनेको यो डार्क ब्लू कलर रहेको छ। यो ब्लू कलरको रहेको छ तर हेर्दाखेरि हाम्रो ब्ल्याक ब्ल्याक नै देखिन्छ। यो ब्ल्याकमा भनेको तपाईको जति पनि वेस्ट छ जुन भनेको रिसाइकल गर्न सकिँदैन त्यो भनेको यसमा प्रयोग गरिन्छ, यानी कि तपाईको ब्याकलाइट हुन सक्छ अथवा कुनै पनि मटेरियल जुन हाम्रो रिकभर गर्न सकिँदैन रिसाइकल गर्न सकिँदैन त्यो भनेको ब्ल्याकमा जान्छ। यसैगरी तपाईको जुन यो हाम्रो डार्क ब्लू कलर रहेको छ यो ब्लू हुन चाहिँ तर देख्दाखेरि रङ अर्को देख्न सकिन्छ। यसमा भनेको तपाईको रिसाइकेबल, यानी कि जुन जुन रिसाइकल गर्न सकिन्छ हाम्रो एल्युमिनियम हुन सक्छ अथवा स्टीलहरु हुन सक्छ अथवा त्यो भन्दा बाहिर अन्य कुनै पनि कुरा रहेको छ जुन रिसाइकल गर्न सकिन्छ प्लास्टिक रहेको छ त्यो भनेको यसमा फ्याँकिन्छ। र तपाईले देखिसक्नु भएको छ हाम्रो यो जुन घर रहेको छ घरको बाहिर भनेको पार्किङ एरिया रहेको छ। यसैगरी यहाँनिर फोहोर फ्याँक्नको लागि हाम्रो विभिन्न डस्टबिन्सहरु रहेको छ। यसपछि तपाईले हेर्न सक्नुहुन्छ घर भनेको हाम्रो यो 3 तलाको घर रहेको छ। एक तला भनेको अन्डरग्राउन्ड रहेको छ र दुई तला भनेको माथिपट्टि रहेको छ यो प्रकारको रहेको छ। र तपाईले हेर्न सक्नुहुन्छ हामी यहाँनिर गइरहेका छौं, भित्र जान गइरहेका छौं। यो सबै घरमा भनेको हाउस नम्बर लेखिएको हुन्छ, यहाँ स्ट्रीटको नाम हुन्छ। क्यानाडामा चाहिँ के हुँदो रहेछ भने स्ट्रीटको एउटा पार्टिकुलर नियम दिएको हुँदो रहेछ। यसैगरी अरु सबै भनेको घरमा चाहिँ नम्बर दिएको हुँदो रहेछ र हाम्रो घरको नम्बर रहेको छ 98 रहेको छ। यसैगरी यहाँनिर हाम्रो यो मूल गेट रहेको छ। यो घर भनेको दुईटा घर कम्बाइन भएर भएको छ 98 र 98A भनेर देख्न सक्नुहुन्छ। र यहाँनिर भनेको हाम्रो कार पार्किङको एरिया रहेको छ, यो ढोका रहेको छ मूल। र यदि हामी यहाँ हेर्छौं भने तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर पोस्ट अफिस, यानी कि कुनै पनि सामग्री आयो भने तपाईले अर्डर गर्नु भएको छ भने यहाँनिर आउँछ। तपाईको सिन नम्बर हुन सक्छ, तपाईले सिम कार्ड अर्डर गर्नुभयो अथवा तपाईको ब्याङ्क एकाउन्टको डेबिट कार्ड क्रेडिट कार्ड अर्डर गर्नुहुन्छ भने यदि कुनै पनि चीज घरमा डेलिभरीको लागि भन्नुहुन्छ भने त्यो भनेको यहाँनिर आएर बस्नेछ। कुनै पनि कम्पनीबाट तपाईले अर्डर गर्नुहुन्छ भने उनीहरुसँग ढोकाभित्र इन्टर गर्ने अथोरिटी हुँदैन, त्यसकारणले उनीहरुले भनेको यो बट्टामा राख्नेछन्। र यसपछि तपाई यदि ढोका अन गर्नुहुन्छ यानी कि ओपन गर्नुहुन्छ भने यहाँनिर भनेको एउटा यो प्रकारको बट्टा रहेको हुन्छ। यहाँनिर भनेको जुन सामग्री यहाँनिर रहेको छ जो पनि घरमा बस्नु भएको हुन्छ उहाँहरुले भनेको त्यो यहाँ ट्रान्सफर गर्नुहुनेछ र जसको यहाँ यो घरभरि बस्ने व्यक्तिहरुको जसको पनि सामग्री आएको हुन्छ उहाँले यहाँबाट रिसिभ गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ नहराओस् भनेर यहाँबाट यहाँ ट्रान्सफर गर्ने सिस्टम रहेको हुँदो रहेछ। तपाईले देख्नु भएको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ ढोका पनि यो प्रकारको रहेको हुन्छ। हामीले यो मूल ढोका खोल्नको लागि हामीले यसलाई मुनिपट्टि प्रेस गर्नुपर्ने हुन्छ र प्रेस गरिसकेपछि ओपन हुन्छ। यहाँनिर भनेको हाम्रो लकिङ पनि सिस्टम रहेको हुन्छ, यानी कि यो भनेको एकदमै एयर टाइट हुन्छ किनकि हाम्रो पछि भनेको निकै जाडो हुन्छ, त्यो भए कारणले एकदमै एयर टाइट सिस्टम रहेको हुन्छ तपाईले हेर्न सक्नुहुन्छ। र यसपश्चात हामी यदि इन्टर गरेपछि हेर्छौं भने मुनिपट्टि भनेको हाम्रो यो यहाँनिर टाइल रहेको छ र यहाँनिर भनेको हाम्रो काठको सिडी रहेको छ। यसैगरी यहाँनिर हामीसँग अन्डरग्राउन्डमा पनि एरिया रहेको छ। यदि हामी अन्डरग्राउन्डको एरिया कुरा गर्छौं भने मोस्टली अन्डरग्राउन्डको एरिया भनेको यहाँनिर हाम्रो लन्ड्रीको लागि प्रयोग भएको हुन्छ। यहाँनिर हामीसँग लन्ड्रीको लागि वासिङ रहेको छ। यसैगरी हामी यहाँनिर इन्टर गर्छौं भने तपाईले हेर्न सक्नुहुन्छ हामी यहाँनिर इन्टर गर्छौं भने यहाँनिर भनेको हाम्रो ड्रायर रहेको छ, यानी कि हाम्रो जुन लुगा बाहिरपट्टि धुइन्छ त्यो यहाँनिर आएर हामीले ड्राई गर्न सकिन्छ। र यो भनेको हाम्रो कोइन सिस्टमको लन्ड्री रहेको गरेपछि यानी कि सुरुमा तपाईले यहाँनिर कोइन इन्टर गर्नुपर्ने हुन्छ कोइन इन्टर गरेपछि यो भनेको अटोमेटिक चल्छ होला अटोमेटिक चलेपछि तपाईले जुन लुगा यहाँ हाल्नु भएको हुन्छ त्यो लुगा भनेको जस्तै मैले आफ्नो लुगा यहाँनिर हालिसकेको छु र मैले वास पनि गरिसकेको छु ड्राई भइसकेको छ यानी कि सुरुमा तपाईले के गर्नुपर्ने हुन्छ भने बाहिरपटि रहेको वाशिङ मेसिनमा सुरुमा वास गर्नुपर्ने हुन्छ यहाँनिर पनि हाम्रो कोइन सिस्टम रहेको छ र वाशिङ मेसिन भनेको कुनै कुनै घरमा भनेको तपाईको मन्थली रेन्टमै जोइन भएको हुन्छ भने कुनैमा भनेको तपाईले सुरुमा कोइन हाल्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ यहाँनिर इन्सर्ट $1 कोइन ओन्ली प्लिज भनिएको छ यहाँ तपाईले यहाँ $1 को कोइन इन्टर गर्नुहुन्छ इन्टर गरिसकेपछि यो मेसिन अटोमेटिक स्टार्ट हुन्छ र यहाँनिर टाइमर आउँछ यानी कि $1 ले तपाईको 20 मिनेट सम्म वास हुन्छ र मैले भनेको $2 यहाँ इन्सर्ट गरेको छु र बाहिरपटि भनेको $1 इन्सर्ट गरेको छु यानी कि मेरो $1 मा भनेको पुरै कपडा सुरुमा वास भएको छ र $2 मा भनेको मेरो ड्राई भइसकेको छ तपाईले सक्नुहुन्छ यो एकदमै ड्राई रहेको छ यसलाई डाइरेक्टली हामीले प्रयोग गर्न सकिन्छ यो प्रकारको रहेको हुन्छ र यो भनेको मेरो जुन वाशिङको लागि युज हुने लिक्विड रहेको छ त्यो यानिर रहेको छ यसको एकदमै राम्रो फ्रेगमेन्ट पनि आउँदो रहेछ र यो भनेको $10 को रहेको छ तपाईले हेर्न सक्नुहुन्छ यसैगरी यानिर विभिन्न कुराहरु रहेको छ यो भनेको हाम्रो बेसमेन्ट रहेको छ यो पार्किङको लागि एरिया रहेको छ तपाईले देखिसक्नु भएको छ यसैगरी हामी माथिपटि जान्छौं भने यो घरमा तपाईले बुझिसक्नु भएको छ यो भनेको हाम्रो ग्राउन्ड फ्लोर रहेको छ यानी कि बेसमेन्ट रहेको छ र यो भन्दा माथिपटि हाम्रो दुईटा फ्लोर रहेको छ र म भनेको हालको समयमा टप फ्लोरमा बसिरहेको छु र तपाईलाई डाइरेक्टली टप फ्लोरमा लिएर जान खोजिरहेको छु र यो भनेको हाम्रो स्विच रहेको छ तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो मूल गेट रहेको छ र मूल गेटपटि यतापटि भनेको हाम्रो यो स्विच रहेको छ र यहाँनिर भनेको हाम्रो कारको सिडी रहेको छ तपाईले देखिसक्नु भएको छ म कारको सिडीबाट माथि गइरहेको छु र यो भनेको फर्स्ट फ्लोर रहेको छ र फर्स्ट फ्लोरको बाहिर हामीलाई जुत्ता राख्नलाई यो प्रकारको फ्यासिलिटी प्रोभाइड गरिएको छ विभिन्न ठाउँमा यो प्रकारको तपाईले हेर्न सक्नुहुन्छ यो टाइपको हाम्रो भेन्ट रहेको छ जहाँबाट हामीलाई तातो हावा चिसो हावा कस्तो प्रकारको चाहिन्छ घरमा त्यो मेन्टेन गर्नको लागि त्यो प्रकारको भेन्ट प्रयोग गरिएको छ र यहाँनिर भनेको हाम्रो सिडी यो प्रकारको रहेको छ तपाईले हेर्न सक्नुहुन्छ यसरी माथि सिडी आएको छ र यहाँनिर भनेको हाम्रो काठको सिडी रहेको छ यसरी हामी भनेको टप फ्लोरमा आइसकेका छौं र टप फ्लोरमा भनेको हाम्रो लागि विभिन्न जुत्ताहरू राख्न छाता राख्नलाई यो प्रकारको एउटा हामीलाई स्ट्यान्ड दिएको छ जहाँनिर मैले आफ्नो र साथीहरू सम्पूर्णको राखिरहेका छौं तपाईले देखिसक्नु भएको छ र यहाँनिर भनेको हाम्रो थर्ड फ्लोर जुन फ्लोरमा म बसिरहेको छु त्यसको मूल गेट रहेको छ यदि हामी मूल गेट ओपन गर्छौं भने तपाईले हेर्न सक्नुहुन्छ यो यसरी ओपन हुन्छ र यो पनि एयर टाइट रहेको छ र यहाँबाट हामीले हेर्न सकिन्छ यहाँनिर भनेको हामीसँग विभिन्न रुम्सहरु रहेको छ र यहाँनिर भनेको हाम्रो फर्स्ट रुम भनेको यहाँनिर रहेको छ यसैगरी दोस्रो रुम भनेको यहाँनिर रहेको छ यहाँनिर दुईटा रुम रहेको छ इनफ्याक्ट तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा रुम यतापटि रहेको छ र अर्को रुम भनेको यतापटि रहेको छ यानी कि यो फ्लोरमा भनेको टोटल तीनटा रुम रहेको छ एउटा रुम यहाँ रहेको छ अर्को रुम यहाँनिर रहेको छ र यहाँनिर भनेको अर्को रुम रहेको छ तीनटा रुम रहेको छ र यहाँनिर भनेको हाम्रो टोयलेट बाथरुम रहेको छ र यतापटि हाम्रो किचन रहेको छ र तपाईलाई हामी सम्पूर्ण चीजहरु देखाउन गइरहेका छौं तपाईले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ र तपाईलाई यहाँनिर के डिफरेन्स रहेको छ नेपालको घरमा र क्यानाडाको घरमा के डिफरेन्स रहेको छ ती सम्पूर्ण कुराको बारेमा यही भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु तपाईले सम्पूर्ण भिडियो हेरेर सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। ओके अब भने म तपाईलाई यो फ्लोरमा रहेको सम्पूर्ण कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु तपाईले हेर्न सक्नुहुन्छ हाम्रो मेन डोर भनेको यहाँनिर रहेको छ र मेन डोर यता साइडमा भनेको एउटा क्लोजेट रहेको छ यानी कि यदि कुनै पनि फ्यामिली यो फ्लोरमा सिंगलली बस्छन् भने उनीले यो प्रयोग गर्न सक्छन् तर हामीले भनेको यो कम्बाइन रूपमा प्रयोग गर्न गइरहेका छौं यानी कि यो रुममा जुन हाम्रो यो मेरो रुम रहेको छ यो रुममा भनेको म र मेरो साथी बसिरहेका छौं र साथीको नाम रहेको छ वीर रहेको छ र यो रुमको बारेमा हामी अन्तिममा जानकारी दिनेछौं यो भन्दा बाहिर हामी यो फ्लोरमा रहेको अन्य रुमको बारेमा जानकारी दिन गइरहेका छौं तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको यो प्रकारको स्विच रहेको हुन्छ क्यानाडामा भनेको यो ठूलो प्रकारको स्विच रहेको हुन्छ नेपालमा भनेको सानो स्विच हुन्छ र धेरैवटा स्विच हुन्छ तर यहाँनिर भनेको ठूलो एउटा स्विच हुन्छ र यसरी अन गर्न सकिन्छ तपाईले हेर्न सक्नुहुन्छ यसरी यहाँनिर लाइट बलिरहेको छ र लाइटको छेउमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा सेन्सर रहेको छ सपोज यहाँनिर भनेको धुवा धुलो भयो अथवा कुनै पनि समस्याको कारणले यहाँनिर फायर जेनेरेट भयो भने यसले भनेको त्यसलाई डिटेक्सन गर्छ र डिटेक्सन गरिसकेपछि यसले भनेको एउटा अलार्म दिन्छ र यो अलार्म भनेको डाइरेक्टली यहाँको जुन फायर सम्बन्धी अफिस रहेको छ जसले एक्सटिंग्विश गर्ने काम गर्छ त्यसमा त्यो अलार्म जानेछ र ऊ यहाँनिर भिजिट गर्नेछ ओके यदि हाम्रो कारणले कुनै पनि धुवा भएर यो अलार्म हाम्रो बज्छ र यदि फायर एक्सटिंग्विशर यहाँ आउँछ र हाम्रो गल्ती देख्छ भने त्यस्तो केसमा भनेको हामीले फाइन पनि पे गर्नुपर्ने हुन्छ यहाँनिर सिस्टम भनेको धेरै राम्रो रहेको छ किनकि यो प्रकारको एउटा फायर एक्सटिंग्विशर यहाँ भइसकेपछि यदि आगलागी भयो कुनै पनि समस्या भयो भने डाइरेक्टली यसको इन्फर्मेसन भनेको जो आधिकारिक अफिस हुन्छ त्यहाँनिर जानेछ र उनीहरु यानेर भिजि गर्न सक्ने छन्। यसैगरी तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यतापटीको सम्पूर्ण फ्लोर भनेको काठले बनेको छ, यानी कि यो काठले बनिसकेपछि हामीलाई तातो फिल हुन्छ र किचनको फ्लोर तपाईले हेर्न सक्नुहुन्छ यानेर भनेको हाम्रो टाइल्स मार्बल रहेको छ, कुनै पनि प्रकारको हुन सक्छ र यहाँ हाम्रो भित्ता भनेको पुरै हाम्रो फिनिशिङ भएको छ र हाम्रो भित्ता भनेको एकदम चिल्लो रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ पुरै पुटिङ भएको छ र यो माथिपटीको वाल पनि तपाईले हेर्न सक्नुहुन्छ यानेर एक्चुअली भनेको माथिपटी छाना रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँको घरमा भनेको यो प्रकारको छाना रहेको हुन्छ र यानेर भनेको हाम्रो फल सिलिङ रहेको छ, जुन फल सिलिङ भनेको जिप्समको रहेको छ, एकदम हाई क्वालिटीको रहेको छ र यो जुन हाम्रो छाना रहेको छ यानेर माथिपटीको छाना र जुन हाम्रो बीचको फल सिलिङ रहेको हुन्छ त्यहाँनि बीचमा भनेको रुवा जस्तो एउटा फिलरहरू प्रयोग गरिएको हुन्छ ताकि माथिपटीको हिट अथवा हाम्रो कोल्ड अथवा कुनै पनि आवाज भनेको रुमसम्म नआओस् भनेर एकदमै मजाले भ्याक्युमेटेड गरिएको हुन्छ। यसैगरी तपाईले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो किचन रहेको छ र किचनको डुअर भनेको यो प्रकारको रहेको छ। यानेर भनेको हामीसँग दुईटा डस्टबिन रहेको हुन्छ, एउटा भनेको हाम्रो जुन त्यही पनि अर्ग्यानिक डस्ट रहेको छ, यानी कि अर्ग्यानिक आइटम रहेको छ त्यो भनेको यहाँनिर थ्रो गरिनेछ र इनअर्ग्यानिक जुन हाम्रो डिकम्पोजेबल छैन त्यो भनेको यहाँनिर थ्रो गरिनेछ। यसैगरी यहाँनिर भनेको हामीसँग क्लोजेट रहेको छ जहाँनिर भनेको विभिन्न सामग्रीहरू हामीले राख्न सक्छौँ र म हिजो मात्र यहाँ आएको कारणले यहाँनिर केही केही सामग्री रहेको छ जुन भनेको मेरो रहेको छ, यहाँनिर बनाना रहेको छ, यसैगरी ओरेन्ज रहेको छ, यहाँनिर हाम्रो भनेको पोट्याटो रहेको छ, यहाँनिर ओनियन रहेको छ, यहाँनिर चामलहरू विभिन्न आइटम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो क्लोजेट रहेको छ। यसैगरी यहाँनिर भनेको यो ओनरले प्रोभाइड गरेको हाम्रो यो हाउस भनेको कम्प्लिटली फर्निस रहेको छ, जति पनि फर्निचरहरू प्रोभाइड गरिएको छ सम्पूर्ण भनेको ओनरले नै प्रोभाइड गर्नुभएको छ र यहाँनिर भनेको हाम्रो यो जति पनि सामग्री छ सामग्री राख्नलाई यो हाम्रो दिएको छ, किनकि हामीले यहाँनिर सामग्री वास गरिसकेपछि त्यसको जुन पानी रहेको हुन्छ पानी भनेको हामीले कहीँनिर ड्रप आउट गर्नुपर्ने हुन्छ र त्यसको लागि यो रहेको छ र यहाँबाट हाम्रो सामग्री ड्राई भइसकेपछि हामीले यसलाई भनेको यहाँनिर राख्न सक्छौँ। तपाईँले सक्नुहुन्छ यो सम्पूर्ण आइटम भनेको मेरो र मेरो साथीको रहेको छ। यसैगरी यहाँनिर अर्को रहेको छ, यहाँनिर प्लेटहरू रहेको छ, विभिन्न हाम्रो यो माइक्रो ओभनमा युज हुने हाम्रो प्लेटहरू रहेको छ, अन्य विभिन्न सामग्री रहेको छ। यसैगरी मुनिपट्टि भनेको हाम्रो अन्य भाँडाकुँडा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसैगरी यो हाम्रो किचनको बेसिनको एरिया रहेको छ, तपाईँले देखिसक्नु भएको छ र माथिपट्टि हामीले विभिन्न सामग्री राखिरहेका छौँ। हालको समयमा भनेको यो फ्लोरमा भनेको हामी 3 जना बसिरहेका छौँ। यहाँनिर भनेको 3टा रुम रहेको छ, एउटा रुम यो रहेको छ, यो रुममा भनेको म र मेरो साथी बसिरहेका छौँ। यो रुम भनेको अहिले खाली रहेको छ, यहाँ अहिले कोही पनि बस्नु भएको छैन र यहाँनिर भनेको हाम्रो 1जना दाजु बसिराख्नु भएको छ जो इन्डियाबाट हुनुहुन्छ। हामी यो रुमको बारेमा तपाईँलाई देखाउनेछौँ, यो त दाजुको रुम भयो हामीले देखाउन मिल्दैन, तर यो रुम र यो रुमको बारेमा हामी तपाईँलाई सम्पूर्ण विवरण देखाउनेछौँ। यसैगरी तपाईँले यहाँ देखिसक्नु भएको छ यो प्रकारको किचन रहेको हुन्छ। यहाँनिर भनेको हाम्रो ग्यास चुलो रहेको छ र ग्यास चुलो तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा हामीले यसरी रोटेट गर्नुपर्ने हुन्छ, यसरी रोटेट गरेपछि यहाँनिर फायर आउँछ र हामीले यहाँनिर एडजस्ट गर्न सक्छौँ, कत्रो बाल्ने यसरी हामीले एडजस्ट गरेर हामीले यसलाई बाल्न सक्छौँ। तपाईँले देखिसक्नु भएको छ यहाँनिर भनेको चावडा रहेको छ र किचन भनेको हाम्रो सियरिङ बेसिसमा रहेको छ, यानि कि यो भनेको हामी जति पनि यो फ्लोरमा बसिरहेका व्यक्ति हुनेछौँ सम्पूर्णले हामीले सियरिङ गरेर प्रयोग गर्नेछौँ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ एउटा इन्सेक्टिसाइजर रहेको छ, यानि कि यहाँनिर जसरी नेपालमा कक्रोच हुन्छ यहाँ पनि कक्रोच हुँदो रहेछ, त्यसकारणले यहाँनिर एउटा इन्सेक्टिसाइजर पनि रहेको छ जुन भनेको हाम्रो ओनरले नै प्रोभाइड गर्नुभएको छ। यसैगरी माथिपट्टि भनेको हाम्रो चिम्नी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ चिम्नीको पनि विभिन्न स्पिडहरू रहेको छ। यो भनेको हाम्रो चिम्नीको लो स्पिड भयो, तपाईँले हेर्न सक्नुहुन्छ चिम्नी हाम्रो यहाँ अन भइरहेको छ, यो मिडल रहेको छ, यो हाई रहेको छ र यसको आवाज आएको कारणले मैले अफ गरिसकेको छु। यो भनेको हाम्रो चिम्नीको एरिया रहेको छ। यसैगरी यहाँनिर हामीले विभिन्न आइटम्सहरू राखिरहेका छौँ, यहाँनिर यी हाम्रो विभिन्न बोटुकाहरू विभिन्न सामग्रीहरू रहेको छ। कक्रोचको भएर पेस्ट कन्ट्रोल बोलाएको छ, अनि एकचोटि आएर स्प्रे गरेर गइसक्यो, अब अर्को नेक्स्ट भिजिटसम्मको लागि टेम्पोरेरी सल्युसन हो भन्यो। ए ओके, तपाईँले देख्नु भएको छ यहाँ हामीले विभिन्न सामग्रीहरू राखिरहेका छौँ। यहाँनिर हाम्रो मेरो साथी भिर र मेरो सामग्रीहरू रहेको छ। यहाँनिर हाम्रो सियरिङ बेसिसमा भएको कारणले हामीले सम्पूर्ण आइटम्सहरू जति पनि हाम्रो यो ऱ्याकहरू रहेको छ ऱ्याकलाई हामीले डिभाइड गरेका छौँ, यानि कि यहाँनिर रहेको जुन हाम्रो यो माथिको टपको यो र यो भनेको भिर, यानि कि मेरो साथी र मैले प्रयोग गरिरहेका छौँ भने यो भनेको दाइले प्रयोग गरिराख्नु भएको छ र जब यो रुममा अर्को व्यक्ति आउनुहुनेछ हामी इक्वल डिभाइड गर्नेछौँ। त्यसैगरी यहाँनिर भनेको यो भनेको हामीले युज गरिरहेका छौँ, यो भनेको दाजुको रहेको छ र यहाँ जुन हाम्रो फ्रिज रहेको छ, यानि कि रेफ्रिजरेटर रहेको छ, रेफ्रिजरेटरको पनि हामीले यसरी डिभाइड गरेर युज गरिरहेका छौँ। यानि कि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न लेयर्स रहेको छ, यो लेयर यानि कि यहाँको र यहाँको भनेको मेरो र मेरो साथीको रहेको छ र अरू भनेको अन्य व्यक्तिको रहेको छ जो यहाँ बसोबास गरिराख्नु भएको छ। यसरी हामीले डिभाइड गरेर प्रयोग गरिरहेका छौँ। यसैगरी माथिपट्टि पनि हामीले एकदमै कोल्ड ड्रायर रहेको छ, यहाँ यो पनि हामीले यसरी नै प्रयोग गरिरहेका छौँ, यानि कि सियरिङ भइसकेपछि हामीले सम्पूर्ण कुरा त्यसरी नै डिभाइड गरिरहेका छौं। ओभरअल भनेको हाम्रो किचन तपाईले देखिसक्नु भएको छ। किचन यहाँबाट इन्टर गर्छौं, यहाँनेर हाम्रो यो प्रकारको लाइट रहेको हुन्छ। लाइट अन गरिसकेपछि किचनमा यो हाम्रो विभिन्न ड्रर्स रहेको छ। ड्रर्स पनि हामीले डिभाइड गरेर युज गरिरहेका छौं। यहाँनेर भाँडाकुडा राख्नलाई विभिन्न आइटम्स रहेको छ र यहाँनेर भनेको हाम्रो किचनको पकाउने आइटम, माथिपटि चिमनी, यहाँनेर रेफ्रिजरेटर, त्यसैगरी यहाँनेर भनेको हाम्रो ओभन, टेबल, यहाँनेर विभिन्न टेबलमा बसेर खानको लागि टेबल रहेको छ। यतापट्टि हामीसँग क्लोजेट विभिन्न सामग्री राख्नको लागि यो प्रकारको किचन भनेको लगभग क्यानाडाको सम्पूर्ण घरहरुमा प्रोवाइड गरिएको हुन्छ। र हाम्रो वाशिङको लागि यो विभिन्न हेर्नु डिशवाशरहरु रहेको छ, हैन, विभिन्न आइटम्सहरु रहेको छ। यस्तै प्रकारको रहेको हुन्छ। यहाँ विभिन्न हाम्रो यो अन्य ड्रवर्सहरु पनि रहेको हुन्छ, जहाँनिर सम्पूर्ण आइटम्स भनेको हामीले प्रयोग गर्न सक्ने छौं। यसपश्चात तपाईले यो रुम छापाइसक्नु भएको छ। यो रुम भनेको अलरेडी हाम्रो दाइले प्रयोग गरिराख्नु भएको छ र यो रुम भनेको भ्याकेन्ट रहेको छ। र यो रुमको कुरा गर्ने हो भने तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो बेड रहेको छ। यो घर भनेको हाम्रो फर्निश घर रहेको छ, यानी कि ओनरले नै हामीलाई फर्निचर प्रोवाइड गरिराख्नु भएको छ। यो भनेको हाम्रो बेड रहेको छ, यो म्याट्रिस रहेको छ, दुईटै भनेको ओनरले प्रोवाइड गर्नु भएको छ। र यहाँनिर लाइट रहेको छ। हामी यदि लाइट ग्लो गरेर हेर्छौं भने यो प्रकारको लाइट यहाँनिर रहेको छ। र यहाँनिर हाम्रो टेबल रहेको छ, यो हाम्रो चेयर रहेको छ। यसैगरी मुनिपट्टि भनेको सम्पूर्णतिर हाम्रो काठ रहेको छ, यसरी काठ लगाइएको छ। र यहाँनिर भनेको हाम्रो भेन्ट स्पेस रहेको छ। पछि चिसोको टाइममा भनेको यहाँबाट हाम्रो तातो हावा आउनेछ र यो रुम भनेको एकदमै तातो हुनेछ। र गर्मीको टाइममा भनेको यहाँबाट चिसो हावा आउनेछ र यहाँनिर भनेको हाम्रो एकदम कुल हुनेछ। र स्विच भनेको यो प्रकारको रहेको हुन्छ। तपाईले थाहा पाइसक्नु भएको छ। तपाईले नेपालबाट कुनै पनि इलेक्ट्रोनिक आइटम ल्याउँदै हुनुहुन्छ भने तपाईले आफूसँग ट्राभल एडाप्टर भने कम्पलसरी हिसाबले बोक्नुपर्ने हुन्छ, किनकि यो प्रकारको स्विच भनेको नेपालको कुनै पनि इलेक्ट्रोनिक आइटममा हुँदैन। र यसैगरी यहाँनिर एउटा क्लोजेट रहेको छ। र क्यानाडामा लगभग सम्पूर्ण घरमा भनेको यही प्रकारको हाम्रो सिनेरियो रहेको हुन्छ। तपाईले यही प्रकारको क्लोजेट भनेको तपाई जुन घर रेन्टमा लिन खोजिराख्नु भएको छ त्यहाँ पनि पाउन सक्नुहुनेछ। हामी बाहिरपट्टि हेर्छौं भने यो प्रकारको घरहरू रहेको छ। यहाँनिर हल्का हाम्रो डिम डिम देखिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो प्रकारको घर भनेको क्यानाडाहरुमा अवेलेबल हुन्छ। यसरी तपाईले हेर्न सक्नुहुन्छ। र यो हाम्रो रुम पनि तपाईले भिजिट गरिसक्नु भएको छ। सपोज हामी किचनको बाहिरको विन्डोतिर हेर्छौं भने तपाईलाई म त्यो पनि देखाउन गइरहेको छु। हाम्रो यो प्रकारको घर भनेको यतापट्टि अवेलेबल भएको छ। पिछाडीपट्टि हाम्रो सानो ब्याकयार्ड रहेको छ, यसरी यहाँ रहेको छ। यहाँ केही सब्जीहरु रोपिएको छ। तपाईले वरिपरिको घर पनि हेर्न सक्नुहुन्छ। यो प्रकारको घर रहेको छ। यहाँनिर टिभीको लागि एन्टिनाहरु रहेको छ। यसरी सम्पूर्ण आइटम्सहरु भनेको यहाँनिर अवेलेबल भएको छ। यसैगरी हामी हाम्रो रुमको कुरा गर्छौं भने मैले यहाँनिर बत्ती अफ गरेर गइरहेको छु। यो रुमको पनि सुरुमा बत्ती अफ गरौं। त्यसपश्चात हामी मेरो रुम जुन रहेको छ, मेरो र साथीको शेयरिङको रुम रहेको छ, त्यो रुम देखाउन गइरहेको छु। हिजो मात्र मेरो साथी र म आएको कारणले त्यस्तो हामीले यहाँनिर कुनै पनि डेकोरेटिभ आइटम गर्न पाएका छैनौं। र दराज भनेको हाम्रो ओनरले बल्ल प्रोभाइड गर्न खोजिराख्नु भएको छ। यो भनेको हाम्रो किचन भन्दा बाहिर कुनै पनि आइटम राख्नलाई यो पनि दिएको छ, तर हामीले अहिलेसम्म यो प्रयोग गरेका छैनौं। र यसैगरी तपाईले हेर्न सक्नुहुन्छ हाम्रो रुम भनेको यहाँनिर रहेको छ। र यो रुम भनेको हामीले शेयरिङ बेसिसमा म र मेरो साथीले प्रयोग गरिरहेका छौं। र यहाँनिर भनेको मेरो साथी र मेरो यहाँनिर जति पनि लगेज रहेको छ, लगेज ब्यागहरु यहाँ रहेको छ। यो मेरो लगेज ब्यागहरु रहेको छ र यो साथीको ब्याग रहेको छ। यहाँनिर हामीसँग एउटा चेयर रहेको छ। यसैगरी अर्को चेयर भनेको यहाँनिर रहेको छ। र मेरो साथी यहाँनिर पानी खाइराख्नु भएको छ। उहाँको ल्यापटप यहाँ रहेको छ, टेबल यहाँ रहेको छ। यहाँनिर हामीसँग दुईटा बेड ओनरले नै प्रोभाइड गर्नु भएको छ। एउटा बेड यहाँनिर रहेको छ र अर्को बेड भनेको यहाँनिर रहेको छ। र बेड मुनिपट्टि हामीसँग विभिन्न आइटम्स राख्नलाई विभिन्न यहाँनिर ड्रवर्सहरु प्रोभाइड गरिएको छ। यसैगरी हामीसँग बेडको अन्तिम साइडमा पनि हामीसँग यो एउटा दराज प्रकारको यो विभिन्न सामग्रीहरु राख्नलाई यसरी तीनटा हामीसँग क्लोजेट अथवा जे भनौं यो प्रकारको रहेको हुन्छ। र माथिपट्टि तपाईले हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँनिर रहेको छ, कपहरु रहेको छ, विभिन्न आइटम्सहरु यहाँनिर देख्न सक्नुहुन्छ। विभिन्न आइटम्सहरु रहेको छ। र यो भनेको हाम्रो रुम रहेको छ। र साथीले यहाँ हेर्न सक्नुहुन्छ ओम मने पेमे ओम भन्ने यो प्रकारको उहाँले यहाँ भित्तामा लाउनु पनि भएको छ। तपाईले देखिसक्नु भएको छ। यसरी हाम्रो रुमहरु सम्पूर्ण रहेको छ। र यहाँनिर भनेको तपाईले थाहा पाइसक्नु भएको छ माथिपट्टि विभिन्न लाइट्सहरु रहेको छ। लाइट र हाम्रो माथि सिलिङको बीचमा पुरै यहाँनिर सिलिङ गर्नको लागि विभिन्न फाइबर्सहरु प्रयोग गरिएको हुन्छ। यहाँनिर पनि हामीसँग भेन्टहरु रहेको छ। यहाँबाट हामी बाहिर हेर्छौं भने यो प्रकारको सिनेरियो तपाईले हेर्न सक्नुहुन्छ। पल्लो घरमा भनेको त्यहाँनिर विभिन्न फार्मिङको लागि विभिन्न आइटम्सहरु रोपिएको छ। गार्डन हेर्न सक्नुहुन्छ। हाम्रो ओनर भनेको तपाईले हेर्न सक्नुहुन्छ ओनर हाम्रो हिनेर उहाँको घर गइराख्नु भएको छ। उहाँ एकदमै नजिकै बस्नुहुन्छ, त्यसकारणले पनि हामीलाई एकदमै सुविधा रहेको छ। र उहाँ एकदमै राम्रो व्यक्ति पनि हुनुहुन्छ। तपाईले बाहिरको सिनेरियो, बाहिरको सराउन्डिङ पनि हेर्न सक्नुहुन्छ। यो प्रकारको रहेको छ। यानि कि तपाईले हाम्रो फ्लोरमा भएको लगभग सम्पूर्णतिर देखिसक्नु भएको छ। र हाम्रो अब एउटा मात्र बाँकी रहेको छ देखाउन, जुन भनेको टोयलेट बाथरुम रहेको छ, जुन म तपाईलाई देखाउन गइरहेको छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ हामीले भिडियो क्लिक गरेकै टाइममा हाम्रो ओनरले हामीलाई एउटा क्लोजेट यानि कि दराज ल्याइदिनु भएको छ। र दराजको लागि हामीले सम्पूर्ण आइटम भनेको त साइड रहेका छौं। उहाँले आफ्नो सामग्री लिन जानु भएको छ। अब उहाँले सामग्री ल्याएपछि हामी यो दराजलाई यहाँनिर सेट गर्नेछौं र सम्पूर्ण आइटम भनेको त्यहाँनिर एरेन्ज गर्नेछौं। एरेन्ज गरेपछि हाम्रो रुम कस्तो रहनेछ तपाईलाई हामी अवश्य पनि देखाउनेछौं। तपाईले हेर्न सक्नुहुन्छ यहाँनेर हाम्रो दराजको भनेको यस्तो एउटा म्यानुअल प्रोवाइड गरिएको हुन्छ रहेछ र विभिन्न सानो पार्टहरु हुन्छ रहेछ र पार्टहरु जोडेर भनेको हाम्रो पुरै दराज बन्द रहेछ यहाँनेर हाम्रो सानो सानो नटहरु पनि यस्तो सानो नट हुन्छ रहेछ यहाँ खतरा दराज हुन्छ रहेछ क्याडाको चाहिँ तपाई हेर्न सक्नुहुन्छ हामी चाहिँ यो पुरै गाइड फलो गरेर यहाँनेर पुरै दराज यहाँनेर सेट गरिरहेका छौं यहाँनेर पुरै नटहरु यस्तो रहेछ विभिन्न पार्टहरुलाई चाहिँ हामीले यहाँ एसेम्बल गरिरहेका छौं र हाम्रो वहाँ चाहिँ ओनर हुनुहुन्छ ओनरले पनि एकदम मजाले काम गरिराख्नु भएको छ र हामीले पुरै एसेम्बल हुने प्रक्रिया चाहिँ भइरहेको छ यहाँनेर हाम्रो चाहिँ यहाँ दराज रेडी भइरहेको छ र हामी यहाँ 12 नम्बरमा आइसकेका छौं अब 13 नम्बरमा रहेको छ 13 नम्बरको पछाडीपट्टि हाम्रो एस दुईटा अनफिनिश सरफेसको एस जाँदो रहेछ र त्यहाँ 14 नम्बरको सेल रहेछ हामी चाहिँ हाम्रो दराज सेट गरिरहेका छौं तपाईले हेर्न सक्नुहुन्छ हाम्रो विभिन्न पार्टहरु यस्तो भइसकेको छ र यो भनेको पछाडीपट्टिको रहेको छ हामी म्यानुअल प्रयोग गरेर यहाँले सम्पूर्ण सेट गरिरहेका छौं हाम्रो रुम भनेको एकदम फोर भइसकेको छ पछि यो बनिसकेपछि हामी सबै सामान यही राख्ने छौं र यो भनेको हाम्रो ओनरले हामीलाई हेल्प गरिराख्नु भएको छ र ओनरको तपाईलाई यदि हामी कुरा गर्छौं भने ओनर अहिले हामीलाई ह्यामर लिनलाई जानु भएको छ घर र वहाको घर भनेको यही पर रहेको छ वहाको त्यो एउटा पनि घर रहेको छ र यो पनि वहाको घर रहेको छ र यो घर मात्र हामी कुरा गर्छौं भने लगभग $10 मिलियन यो घर रहेको छ र त्यो घर यो भन्दा अझ राम्रो रहेको वहाँसँग कार रहेको छ सम्पूर्ण फ्यासिलिटी रहेको छ यदि हामी नेपालको कुरा गर्छौं भने यति धनी व्यक्तिले कुनै पनि काम गर्दैन तर हाम्रो क्यानाडामा के रहेको छ भने उहाँले हाम्रो यो जुन डुवरको लक रहेको छ उहाँले आफै बनाउनु भएको छ सम्पूर्ण लाइटहरु भनेको उहाँले अघि बिहान हामीसँग सबै सेट गर्नु भएको छ यो दराज पनि अहिले उहाँ र मैले आफ्नो हेल्पबाट सेट गरिरहेका छौं साथी भनेको काममा जानुपर्ने भएका कारण अघि गइसकेका छन् र उहाँ र मैले पुरै गाइड हेरेर गफ गर्दै गर्दै एकदम रमाइलो गरेर हामी यो सेट गरिरहेका छौं र ह्यामर अहिले चाहिने भएका कारणले मैले यो नट आफ्नै हातमा बोकिरहेको छु उहाँ र मैले पुरै हेर्दै म उहाँलाई गाइड गरिरहेको छु र उहाँले सम्पूर्ण काम गरिराख्नु भएको छ यानी कि क्यानाडा भनेको कुनै पनि काममा कुनै पनि भेदभाव रहेको छैन म सबैजना मान्छे इक्वली हुनुहुन्छ उहाँ एकदमै मिलनसार हुनुहुन्छ अस्ति जुन दिन म आएको थिएँ हिजो जुन दिन आएको थिएँ मेरो साथी काममा रहेको थियो र म यहाँनेर आएको थिएँ मैले उहाँलाई कल गरेँ यहाँको मेरो चाबी थिएन अनि मेरो यत्रो ठुल्ठुलो लगेज ब्याग रहेको थियो उहाँले आफैले यो लगेज ब्याग बोकेर यहाँसम्म ल्याइदिने सम्पूर्ण घरको सम्बन्धी देखाउने यदि तिमीलाई खाना यदि भिडले पकाएको छैन भने मलाई खबर गर म खाना घरबाट ल्याइदिन्छु यतिसम्म उहाँले भन्नुभयो यानी कि हाम्रो क्यानाडा भनेको मान्छेहरु एकदमै मिलनसार हुनुहुन्छ उहाँ पनि पहिला हामी जस्तै नै स्टुडेन्ट आउनु भएको रहेछ र उहाँ भनेको 2005 मा आउनु भएको रहेछ र 2005 बाट स्ट्रगल गर्दै गर्दै आज उहाँसँग दुईटा घर छ गाडी छ सम्पूर्ण एकदम राम्रो छ उहाँको फ्यामिली अहिले वर्ल्ड टुरमा जानु भएको रहेछ उहाँ यहाँनेर हुनुहुन्छ र उहाँले भनेको कुनै पनि निसंकोच बिना एकदमै मजाले सम्पूर्ण हामीलाई जति पनि काम गर्नुपर्ने हुन्छ सम्पूर्ण काम गरिराख्नु भएको छ यो नै फरक छ नेपाल र क्यानाडामा पक्का पनि नेपाल भनेको हाम्रो मातृ देश हो तर नेपाल किन पछाडी परिरहेको छ भने नेपालमा भनेको सम्पूर्ण काममा हामीले भेदभाव गर्छौं यो काम मैले गर्नुहुन्छ यो काम गर्नु हुँदैन म धनी हो म गरिब हो यस्तो यहाँ केही पनि छैन म आएको पहिलो दिनै मलाई यो महसुस भइसकेको छ तपाईले उहाँलाई हेर्नुहुन्छ भने कति सिम्पल हुनुहुन्छ हेर्नुस् त उहाँ यहाँ आइराख्नु भएको छ उहाँको नानी पनि रहेको छ उहाँले नानीलाई लिएर आइराख्नु भएको छ र उहाँले ह्यामरले बोकेर आइराख्नु भएको छ उहाँ एकदमै सिम्पल हुनुहुन्छ एकदमै मिलनसार हुनुहुन्छ सम्पूर्ण व्यक्ति उहाँ मात्रै होइन जति पनि मेरो साथीहरु आएका छन् सम्पूर्ण साथीहरुले पनि त्यही बताइरहेका छन् यहाँको मान्छे भनेको कुनै पनि भेदभाव छैन यो काम मैले गर्ने त्यो काम तैँले गर्ने त्यस्तो केही पनि हुँदैन भनेर भनिरहेका हुन्छन् र उहाँ आइराख्नु भएको छ ह्यामर लिएर अब हामी यसलाई सेट गरेर अन्तिममा हामी यहाँ दराज कसरी रेडी हुन्छ त्यो शो गर्नेछौं र हाम्रो सामान भनेको त्यहाँ एरेन्ज गर्नेछौं त्यसपश्चात हामी हाम्रो घरको तले फेरि समरी के रहेको छ मैले केही कुरा छुटाएको छु ओके हेर्न सक्नुहुन्छ हाम्रो दराज भनेको रेडी भइसकेको छ र दराजबाट जति पनि वेस्ट आएको छ त्यो ओनर आफैले लिएर जाँदै हुन्छ र पछाडीपट्टि ओनरको बाबा हुनुहुन्छ उहाँले वेस्ट लिएर गइसक्नु भएको छ र हाम्रो दराज भनेको यहाँ रेडी भइसकेको छ तपाईले हेर्न सक्नुहुन्छ हामीले पुरै सम्पूर्ण दराजलाई यसरी सेट गरिसकेका छौं यहाँनेर भनेको हामीले यदि ओपन गर्छौं भने यो प्रकारको रहेको छ र हामीले धेरै मेहनत गरेर यो दराज बनाएका छौं यो प्रकारको तपाईले देखिसक्नु भएको छ हामीले एउटा सानो बट्टा लिएर आएका थियौं हैन एउटा बट्टामा सम्पूर्ण काठहरु रहेको थियो हामीले यसमा सम्पूर्ण कुरा सेट गरेर यहाँ एउटा म्यानुअल रहेको छ यो म्यानुअल हेरेर सम्पूर्ण यो सेट भइसकेको छ र यहाँनेर हामीसँग अहिले यो रेडी भइसकेको छ तपाईले हेर्न सक्नुहुन्छ यहाँ फिनिशिङको लागि यस्तो स्टिकर पनि दिएको छ यहाँनेर हामीसँग नट लगाएको पोजिसनमा यसरी स्टिकरहरु पनि दिएको रहेछ एकदमै मेहनत साथ यो दराजलाई हामीले बनाइसकेका छौं र यो भनेको एकदम हाई क्वालिटीको दराज बनिसकेको छ अब यो दराज यानी कि क्लोजेट पनि भनिन्छ यसलाई यसमा हामी अब हाम्रो जति पनि सामग्री रहेको छ त्यो छरपष्ट रहेको छ यो मेरो लगेज रहेको छ मैले यहाँनेर अलरेडी यसरी सामग्रीहरु म्यानेज गरेको थिएँ यो मेरो एउटा ब्याग रहेको छ यसरी गरी यहाँ रहेको छ हाम्रो वीर मेरो जो रुममेट हुनुहुन्छ रुममेटको ब्यागहरु यहाँ रहेको छ भाइ सम्पूर्ण फोर छ अहिले हामी बादमा यस्तै बाद यानी कि पछि हामी यसलाई सम्पूर्ण एरेन्ज गर्नेछौं यसैगरी तपाईले हाम्रो घरको टुर हेरिराख्नु भएको थियो हामी घरको टुरकै कुरा गर्छौं भने यतापट्टि हाम्रो किचन तपाईले देखिसक्नु भएको छ यतापट्टि हाम्रो टोयलेट बाथरुम रहेको छ मेरो चप्पल कहाँ गएको छ म चप्पल लगाएर तपाईलाई म अन्य सम्पूर्ण विवरण देखाउन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ मैले चप्पल लगाइसकेको छु र यहाँनेर काठको फ्लोर रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनेर एउटा भेन्ट रहेको छ। यहाँनेर मेरो बेडकै साइडबाट भेन्ट रहेको छ जहाँबाट यहाँनेर तातो हावा चिसो हावा आउने हुन्छ। तपाईले सम्पूर्ण देखिसक्नु भएको छ। यसैगरी म तपाईलाई मेरो बाथरुमको टुर यानी कि हाम्रो अब यहाँ यो तपाईले देखिसक्नुहुन्छ यो ओपन स्पेस रहेको छ। यहाँनेर हाम्रो विभिन्न सामग्रीहरू झुण्ड्याउनलाई रहेको छ हैन। यसैगरी हामीसँग यहाँनेर बाथरुम रहेको छ। तपाईले बाथरुमको अवलोकन गर्नुहुन्छ नि यहाँ लाइट रहेको छ र लाइट ग्लो गर्दाखेरि यस्तो हुन्छ हैन। बाथरुममा चाहिँ के छ यहाँ अचम्म भने यहाँनेर कार्पेट दिएको छ। यहाँनेर पनि कार्पेट छ। हाम्रो यो कबोर्ड छ, कबोर्डको मुनि पनि कार्पेट छ, यहाँनेर पनि कार्पेट छ। यहाँनेर हाम्रो विभिन्न यो पुसपास गर्नको लागि यो छ र यहाँनेर भनेको हाम्रो भेन्ट रहेको छ जहाँबाट तातो हावा आउने छ। यहाँ टिस्यु पेपर रहेको छ, बाथरुम रहेको छ, यो बेसिन रहेको छ। बेसिनमा हाम्रो यो पेस्टहरू हाम्रै आइटम रहेको छ अनि यहाँनेर ऐना रहेको छ यो प्रकारको। यसैगरी यहाँनेर भनेको हाम्रो बाथटब रहेको छ जहाँबाट हामीले बाथिङ गर्न सक्छौं। यहाँनेर तातो पानी चिसो पानी दुईटैको लागि सुविधा दिएको छ। यो भनेको हाम्रो चिसो पानी हो, यो भनेको तातो पानी हो। यसरी घुमाउन सकिन्छ र हाम्रो यहाँ माथिपट्टि भनेको यो पनि रहेको छ। यो अन गर्नको लागि चाहिँ हामीले यसलाई पुल अप गर्नुपर्ने हुन्छ र यसलाई अन गरियो भने यो माथिपट्टिको हाम्रो सावर अन हुन्छ। यहाँनेर ह्याङ्गर रहेको छ विभिन्न सामग्रीहरू राख्नको लागि र यो भनेको हाम्रो क्लोजिङको लागि यो यसरी रहेको छ। बाथ गर्दाखेरि यो हाम्रो टोयलेट रहेको छ। यसमा भनेको चाहिँ के फरक छ भने नेपालमा भनेको चाहिँ हामीसँग पानी स्प्रे गरेर यो पुसिन्छ भने यहाँ चाहिँ टिस्यु पेपर रहेको हुन्छ। टिस्यु पेपरले नै हाम्रो दिशाहरू पुस्नुपर्ने हुन्छ। तपाईले देखिसक्नु भएको छ र यो भनेको हाम्रो बाथरुम रहेको छ। यहाँनेर पनि हाम्रो भेन्ट रहेको छ जहाँबाट हाम्रो तातोहरू आउने हुन्छ र मैले यहाँनेर बत्ती मार्न गइरहेको छु। तपाईले देखिसक्नु भएको छ। किचनमा पनि हामीसँग तातो पानी चिसो पानी सम्पूर्णको लागि फ्यासिलिटी रहेको छ। यहाँनेर पनि तपाईले हेर्न सक्नुहुन्छ यो भनेको चिसो पानीको लागि रहेको छ, यो भनेको तातो पानी लागिरहेको छ। तातो पनि एकदमै तातो आउँछ। हामीले मिक्स तरिकाले ओपन गरिन्छ भने दुईटा चिसो र तातो दुईटै आउँछ। तपाईले यो पनि देखिसक्नु भएको छ। यहाँनेर हामीसँग इन्सेक्टिसाइजर पनि रहेको छ। इन्सेक्टिसाइजर पनि प्रयोग गर्न सकिन्छ र दाइले यहाँनेर खाना पकाइसक्नु भएको छ। हामीले त बिहानै खाना खाइसकेका छौं र दाइले भनेको भर्खरै खाना पकाउनु भएको छ। यहाँ सम्पूर्ण देखिसक्नु भएको छ र मुनिपट्टि जुन हाम्रो इन्टर गर्ने डुअर रहेको छ नि, इन्टर गर्ने डुअरमा पनि त्यहाँनेर हाम्रो सेन्सर रहेको छ जहाँबाट यदि कोही मान्छे आइराख्नु भएको छ भने त्यहाँनेर लाइट बल्ने हुन्छ। सीसीटीभी रहेको छ सम्पूर्ण सेन्सहरु गर्नको लागि। यानी कि हरेक घरमा यहाँ सुरक्षाको लागि विभिन्न आइटम्सहरु रहेको हुन्छ। तपाईले हाम्रो यहाँ पल्लो घर हेर्न सक्नुहुन्छ यानी कि हाम्रो नाइबरिङ हाउस हेर्न सक्नुहुन्छ। यहाँनेर राम्रो प्रकारको गार्डन रहेको छ। यहाँबाट म सो गर्छु है। यहाँ गार्डन रहेको छ। यहाँनेर भनेको उहाँहरूले खेती गर्नु भएको छ, विभिन्न आइटम्सहरु यहाँनेर ग्रो गर्नु भएको छ। आज बिहानै जब म उठिरहेको थिएँ यानी कि मेरो बेडबाट जब मैले बाहिर हेरिरहेको थिएँ त्यहाँनेर भनेको दुईजना कपल जो यो घरमा बस्नुहुन्छ उहाँहरूले यहाँनेर बाहिर आएर गोलमेल गरिराख्नु भएको थियो। यहाँ सायद यो फर्सी रहेको छ, फर्सी हेरिराख्नु भएको थियो, रमाइलो गरिराख्नु भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ यहाँनेर भनेको कुनै भेदभाव छैन। कामको भेदभाव, मान्छेमा भेदभाव कुनै पनि अहिलेसम्म मैले देखेको छैन। यहाँनेर यसरी यो पिपलको रुख जस्तै के जस्तै पात रहेको के रुख रहेको छ। सबैजनाको पार्किङ भएको गाडीहरू छ र हाम्रो घर भनेको यही प्रकारको रहेको छ। र मैले टेम्परेरी एकोमोडेसन भनेको यही प्रकारको चुज गरेको छु। तपाईले सायद यो भिडियो हेरेर टेम्परेरी एकोमोडेसन कस्तो हुन्छ के हुन्छ थाहा पाइसक्नु भएको छ र हाम्रो भनेको फर्निस्ड हाउस रहेको छ। र अब भने म यो भिडियोलाई इन गरेर मेरो जति पनि सामग्री रहेको छ सामग्री भनेको यो क्लोजेट यानी कि यो दराजमा म एरेन्ज गर्न गइरहेको छु। यसैगरी तपाईले यहाँ अन्य कुरा हेर्नुहुन्छ भने मैले यहाँनेर अलरेडी मेरो के सामग्रीहरू राखिसकेको छु। यहाँनेर मेरो विभिन्न सामग्रीहरू रहेको छ जुन रहेको छ। यहाँनेर भनेको मेरो टुथपेस्टहरूको सामग्री रहेको छ। यसैगरी यहाँनेर पनि स्पेस छ। यहाँनेर मेरो तेलहरूको आइटम रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ विभिन्न यहाँनेर यो प्रकारले आइटमहरू राखिएको छ। ओभरअलमा भनेको तपाईले क्यानाडाको घर कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ, कसरी बनेको हुन्छ स्विचहरूको बारेमा त्यसैगरी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ। अर्को कुरा तपाईले थाहा पाउनुपर्ने कुरा के रहेको छ भने जति पनि यो वाल रहेको छ यो वाल भनेको सम्पूर्ण प्लाइवुड को रहेको छ। म यसमा नक गर्छु भने तपाईले सुन्न सक्नुहुन्छ यो प्लाइवुड को रहेको छ। यता पनि प्लाइवुड रहेको छ, यता बाहिरी साइडमा पनि हाम्रो प्लाइवुड रहेको छ र यो बीचमा भनेको विभिन्न फर्म्सहरु राखिएको छ। त्यो फर्मले गर्दाखेरि यो चिसोमा तातोमा यसको टेम्परेचर भनेको एउटै प्रकारको रहने हुन्छ। तपाईले सायद आजको भिडियोबाट सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीर खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।